नमस्ते साथीहरु, आज हामीहरु सिक्छौं हामी आफ्नो जीमेल एकाउन्टको थीम कसरी चेन्ज गर्न सक्छौं। जाउँ हामी आफ्नो ब्राउजरमा गएर जीमेल खोलौं आफ्नो। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सेटिंग्स छ। सेटिंग्समा क्लिक गर्नु होला। सेटिंग्समा क्लिक गरिसकेपछि यहाँ तल हामी हेर्न सक्छौं थीम। यहाँ भ्यू अल गर्नु होला सबै थीम हेर्नको लागि। अब यहाँ धेरै थीमहरु छ, जुन मन पर्यो त्यसमा क्लिक गर्नु होला। जस्तै म अहिलेको लागि यो पेबल्स भन्ने थीम युज गर्छु। हेर्न सक्नुहुन्छ चेन्ज भइसकेको छ। यो मन परेन, तपाईलाई कुनै अरु मन पर्यो भनेपछि त्यसमा क्लिक गर्नु होला प्लानेट्समा। हेर्नुहुन्छ चेन्ज भइसकेको छ। अब यही राख्ने हो भने सेभ गर्नुस्। हेर्न सक्नुहुन्छ हामीको थीम चेन्ज भइसकेको छ। सो यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला। लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।